बेज बोर्डर, पेज कलर र वाटर मार्क, यो पनि हामीलाई टाइप गर्न जान्यौ, पिक्चर हाल्न अनि टेबल हाल्न जान्यौ। अब हामीलाई के जान्नु पर्यो भने पेज मिलाउन जान्नु पर्यो क्या, पेजमा बोर्डर कसरी हाल्ने, पेजमा कलर कसरी हाल्ने, अनि पछाडिपट्टि वाटर मार्क हालिन्छ नि धेरैले, यो चाहिँ यसको कपिराइट हो भनेर जनाउनको लागि हो, त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा आज हामी गर्छौँ। र फर्स्टमा हामीले हिजो इक्वेसन त बनायौँ, तर त्यसमा अलिकति एउटा फिचर थपिएको छ 16 मा 19 मा, त्यो चाहिँ म अलिकति यहाँ गएर देखाइहाल्छु तपाईँहरूलाई। कस्तो हुन्छ भने इन्सर्टको इक्वेसनमा यहाँनिर देख्नुभयो नि इक्वेसन, इक्वेसनको यतापट्टि क्लिक गर्नुहोस् त, यहाँ मोर इक्वेसन फ्रम अफिस अनलाइन भइहाल्यो यो त, यो इन्सर्ट इक्वेसन हामी हिजो गऱ्यौँ। अब 16 मा देखि चाहिँ यस्तो छ, यहाँ इङ्क इक्वेसन भन्ने एउटा फिचर छ है, तपाईँहरूले 16 19 कतिजनाले हाल्नुभयो भने फाइदा हुन्छ। इङ्क इक्वेसनमा क्लिक गर्नु भएपछि जस्तो म यहाँदेखि फेरि गएँ ल सर, इक्वेसनमा गएर इङ्क इक्वेसन भन्ने हुन्छ है, 7 मा हुँदैन, यो 7 देखि माथिको भर्सनहरूमा हो 16 19 मा। अब इङ्क इक्वेसनमा क्लिक गर्नुहोस्, यहाँ राइट म्याथ हियर भन्छ उसले, अब मलाई यहाँ नभएको इक्वेसन चाहियो, मसँग रहेछ भने ए स्क्वायर माइनस, माउसले लेख्ने यहाँ चाहिँ घुमाउँदै घुमाउँदै, ई स्क्वायर भयो होइन। अब यसलाई के गर्ने, इन्सर्ट गर्ने, यहाँ हेर्नुहोस् इक्वेसन आफै आएर बस्छ, यो फेसिलिटी छ 16 मा 19 मा हो, त्यस कारण चाहिँ तपाईँहरू पनि अपग्रेड हुनु पर्यो, यो चाहिँ आफै लेख्ने, त्यहाँ नभएको इक्वेसन भेट्नु भयो भने त्यहाँ सही यहाँ लेख्नुहोस्, त्यो इन्सर्ट गर्नुहोस्, इक्वेसन यहाँ उसैले डिक्ले गरेर राखिदिन्छ, यो चाहिँ इङ्क इक्वेसनको फिचर हो। अब यसको लागि कहाँ जानु पर्यो, म सर एकचोटि भनिहालेँ फेरि, इक्वेसनमा इङ्क इक्वेसन भन्ने हुन्छ, यसरी आएपछि यहाँ लेख्नुहोस् तपाईँले, अनि यसलाई मेट्न पनि मिलो, मैले ए लेखेँ भएन भने इरेज गर्नुहोस् यसरी। अब सेलेक्ट एन्ड करेक्ट, त्यहाँ लेखेको कुरा मिलेन भने सेलेक्ट गरेर करेक्ट गर्ने, क्लियर गर्ने सबै कुराहरू छन् राइट भनेको, यहाँ यो चाहिँ 16 देखि उता मात्र पाइन्छ, त्यस भएर 16 मा अपग्रेड हुनु पर्यो भनेको। ल यो थियो सानो इङ्क स्क्रिनमा इङ्क इक्वेसन भन्ने फिचर है, इङ्क इक्वेसन याद गर्ने होला, त्यहाँ नभएको इक्वेसन हामीले लेख्नु पर्यो भने यो यो तरिका अपनाउनु होला। अब यसपछि हामी यो हिजोको अलिकति मात्र थपेको पेज बोर्डर र प्याराग्राफ बोर्डर भन्नेमा जान्छौँ। फर्स्टमा पेज बोर्डर भनेको जस्तो मलाई यो एउटा पेज भयो, त्यो पेजमा चाहिँ के गर्न पर्यो, बोर्डर हाल्न पर्यो, पेज बोर्डर भनेको छ। अब नर्मल्ली तपाईँहरूले के गर्नुहुन्छ, मैले एउटा यहाँ इक्वेसन टुल्स एन्ड 20 3-4 जति राख्छु, पछि पनि काम लागोस्, 30 अब तिनवटा पेज आए, अब तिनवटा पेज मध्ये म पहिलो पेजमा बोर्डर हाल्न भयो, हामीलाई यो सर्टिफिकेट डिजाइन गर्दा अनि मार्कसिटहरू बनाउँदाखेरि पनि काम लाग्ने कुरा हो। जस्तो के गर्नु पर्यो भने, यहाँ डाटा छ, पेज बोर्डरको लागि चाहिँ डिजाइनमा जाने, मैले 16 चलाउँदै चाहिँ डिजाइनमा गएर परपट्टि देख्नुभयो पेज बोर्डर जाने। अब यहाँ हेर्नुहोस् नन भनेको छ भनेको पेज, अब बक्स भनेको वरिपरि हाल्ने, यस्तो मानुहोस् स्याडो भएको हाल्ने भने यहाँ जानुहोस्, 3D वाला हाल्ने भने यहाँ जानुहोस्, अब कस्टम आफै हाल्ने भने यहाँ जानुहोस्, हामी बक्सवाला हालौँ नर्मली, बक्समा पनि स्टाइल देख्नु पाउनुहुन्छ, यहाँ सिङ्गल लाइन डटवाला हो कि अलिकति लामो डट हो कि अलिकति पातलो, यसरी धेरै खालको डिजाइन यहाँ देख्न सकिन्छ। अब मैले एउटा हालेँ सपोज, यो 3 वटा भएको, अब कलर कस्तो हाल्ने तपाईँहरूले यहाँ छान्नु चाहिँ, ब्लु हालेँ मैले, अनि विथ भनेको मोटाइ कतिको राख्ने त, मैले 2n1/4 राखेँ। अब यहाँ तपाईँलाई मसँग 3 वटा पेज छ, 3 वटै राख्ने हो त पेज बोर्डर भन्ने पनि पाइन्छ है, होल डकुमेन्ट छ नि यहाँ,
त्यो गर्नु भने सबैमा लाग्यो होइन भने दिस सेक्सन भन्नुभयो भने फर्स्ट पेजमा मात्र एकचोटि चेक गरिहेरौँ ओके. अब फर्स्ट पेजमा लाग्यो हामीले होइन, सेकेन्ड पेजमा गयो, थर्ड पेजमा गयो, यो भनेको चाहिँ पुरैमा लाग्यो अहिले. अब हेर्नु यसको पेज बोर्डर हामी यहाँ गर्छौँ, होल डकुमेन्टमा गइसकेको छ यहाँ दिस सेक्सन फर्स्ट पेज अन्ली यहाँ चाहिँ ओके ओके हेरौँ फर्स्ट पेजमा मात्रै लाग्यो है. हामीले एउटा मात्रै चाहिएको छ भने यसरी मैले रिपिट गरेँ ल. डिजाइनमा जानुहोस्, डिजाइनको पेज बोर्डरमा जानु.